so much for making it. And good morning to all the creative minds out here. I hope you all are ready because today we're filled with people, we're surrounded with people who just don't post, who just don't scroll, but we're here to dream bigger. We sometimes experiment, we fail, but we never stop. And I can already see the ideas cooking inside your head. If I have to be precise, I can already smell the ideas cooking. हजुरहरू आज यहाँ आउनुहुँदाखेरि कति धेरै आइडियाजका साथ आउनुभएको होला र यो नै हामी सबैलाई सिमिलर बनाउँछ जस्तो लाग्छ because we all are so creative. His content reflects real life moments, personal feelings, and social observation. He also has his documentary film 777 Nepal. Ladies and gentlemen, please welcome Supak Shrestha on the stage. त्यति आइडियाजहरू आउँदो रहेछ कि त्यो चाहिँ कन्टेन्ट बनाउँछु भनेर सोचिराखेको भन्दा पनि त्यो अनि यहाँ अटोमेटिकली फ्री माइन्ड छोड्यो भने चाहिँ आउँछ अझ कहिलेकाहीँ त राति राति आउँछ कि आइडियाजहरू के भने पिच ब्ल्याक साइलेन्ट हुँदाखेरि यसो सोच्यो भने झन् दामी चल्दिने क्या भिडियोहरू ब्रान्ड डिल्स कति हाइलो छ होइन तर त्यो भन्नेबित्तिकै जस्ट बिकज दे आर पेइङ सर्टेन अमाउन्ट अफ क्यास डजन्ट मिन यु से यस टु इच एन्ड एभ्री ब्रान्ड त्यसो गरेर त यु लुज यर ब्रान्ड भोइस सबै ब्रान्डहरूलाई यस भन्यो भने थोरै पैसाको लागि पछि गएर त कसैले पत्याउँदैन नि कुरा सो यु हेभ टु बी भेरी सेलेक्टेड यस सुरुमा ब्रान्ड्सहरूलाई नो भन्यो भने यु आर गोना लुज सम अमाउन्ट अफ क्यास बट इन द लङ रन यु आर गोना बिल्ड सच अ स्ट्रङ ब्रान्ड भोइस पछि त्यो भन्दा नि डबल ट्रिपल क्वाड्रुपल गरेर नै पैसा आउँछ कि सो वान थिङ द्याट आई डिड राइट वाज सेइङ नो टु मेनी ब्रान्ड्स एन्ड स्टिकिङ टु माई ब्रान्ड भोइस द्याट्स द स्टार्ट त मेरो कस्तो हुन्छ मङ्गोबाट गाली खान्छु अहिले होइन ढिलाएको थियो जहिले ढिलाएको थियो भनेर होइन सो त्यहाँबाट चाहिँ म अहिले यसो मैले स्क्रिप्टहरू पठाएको छ या कसले ब्रान्डहरू पठाएको छ भने अप्रुभल आएको छ कि छैन मैले फर्स्ट थिङ इन द मर्निङ आई चेक माई इन्स्टाग्राम आई चेक माई वाट्सएप होइन अनि त्यसपछि आई गो टु जिमबाट म फर्किसकेपछि चाहिँ बिहान हाम्रो सुरु हुन्छ अब यदि चाहिँ स्क्रिप्ट राइटिङले हामी नर्मल के त्यो अफिसमा बस्दैन वी गो आउट अन अ क्याफे त्यसपछि चिया मगाउँछौँ साथीहरूसँग बस्छौँ मेरो टिम मेम्बरसँग बस्छौँ अनि देन त्यसपछि हामी स्क्रिप्ट राइटिङ गर्न थाल्छ कि सो इफ इट्स अ स्क्रिप्ट राइटिङले हामी स्क्रिप्ट राइटिङ गर्छौँ दिनभरि अनि त्यसपछि यस्तो भिडियो एडिटिङ त्यस्तै गरी भिडियो सुट डे छ भने त्यसरी चाहिँ होल डे नै जान्छ कहिलेकाहीँ त बिहानको 4, 5, 6 नै बजिदिन्छ एडिटिङमा त्यही भएर म ढिलासम्म सुत्ने गाह्रो त्यही मम्मी है मम्मीबाट गाली चाहिँ खाँदैन आई वेक अप एट अ टाइम वेयर आई फिल रेस्टेड अनि मलाई राति धेरै काम गर्न मन लाग्छ बिकज आई फिल लाइक नेपालमा द्याट्स द ओन्ली टाइम वेयर इट्स भेरी क्वाइट स्पेसली फर मी इट्स द टाइम वेयर सबैजना निराश हुन्छ देयर इज नो डिस्ट्र्याक्सन सुनसान हुन्छ when I write or when I record scriptsहरू त्यतिखेर आई फिल भेरी फोकस्ड अनि स्पेसली दिउँसोमा there's too many distractions कहिले लाइक मेरो घर नजिकै बालकेटीको ट्रक लाइक त्यो गाडी सिन्स आएको कहिले कुखुरा सुन्छ कहिले के कहिले आन्टी के there's always distractions अनि राति जब आफ्टर डिनर when everyone kind of हुन्छ नि लाइक prepares to go sleep त्यतिखेर चाहिँ I feel like मेरो work starts then when that's when I have a ton of vision. सिमिलर छ होला सुरुवातमा मैले पनि lexingo.com ब्लगमा चाहिँ धेरै नेपाली कलाकारहरूको बारेमा लेख्थेँ नेपाली नायिकाहरूको बारेमा लेख्थेँ अहिले सोच्दाखेरि त्यसले त खास गरी केही पनि मान्छेलाई प्रभाव पारेन मान्छेलाई क्रिटिकली सोच्ने क्षमता पनि इन्करेज गराएन I was largely writing about very like okay यो दुईटा नायिकाहरूले सेम गर्दा लागेछ को चाहिँ अझै राम्रो लेखेको थिए भन्ने खालको कुरा अहिले फर्केर हेर्दाखेरि मलाई पनि याद छैन because in a way सोच्दाखेरि it's a bit of meaningless content right. So I knew talking about XYZ person would bring more views, would bring more shares, blogs, but almost next week, को मान्छेलाई सोधेर तिमीले मेरो lexingo.com blog हेर्यो भने उहाँहरूले बिर्सिसके हुन्थ्यो. So it went towards अलिक मान्छेहरूले सोच्ने याद गर्ने खालको कन्टेन्टहरूमा अलिक ध्यान दिनुपर्ने अथवा जो मान्छेलाई अलिकति स्पटलाइट जरुरी छ नि उहाँहरूको बारेमा कुरा गर्नुपर्ने भन्ने चाहिँ मलाई यो सुनको यात्रामा थाहा भयो. र अर्को कुरा भनेपछि नेगेटिभिटी हामी सबैलाई थाहा छ नेगेटिभ कुराहरू गऱ्यो भने कसको मान्छेको बारेमा झन् नराम्रो भन्यो भने झन् हामी छिटो भाइरल हुन्छ भनेर एन्ड यु हेभ टु आस्क योरसेल्फ व्हाट टाइप अफ कन्टेन्ट क्रिएटर डु यु वान्ट टु बी होइन अझै नेगेटिभ फैलाइदिने मान्छे कि एक्चुअली त्यही टपिकमा पनि हे दिस इज द अदर पर्सपेक्टिभ भनेर
बिकज एज अ कन्टेन्ट क्रिएटर हाम्रो एक किसिमको एउटा अपर्च्युनिटी पनि छ एउटा डिफ्रेन्ट पर्सपेक्टिभ ल्याउनुमा अनि तपाईँ त्यसमा सफल हुन सक्नुहुन्छ भने आई थिङ्क द्याट्स प्रब्ली द बिगेस्ट गिफ्ट प्रब्लली हामी आज जति पनि बसिरहेको छौँ सबैजनाले केही सिकिराख्नु भएको छ त यहाँ चाहिँ बसेर पनि सक्सेसफुल हुनलाई आउनु भएको हो really जस्तो लाग्छ मलाई होइन र हुनु पनि हुँदैन र यो चाहिँ एउटा डिजिज हो यो डिजिजबाट सकेसम्म बचेको राम्रो सबैभन्दा फर्स्टमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ कि हुँदैन तपाईँको मन खुसी तपाईँले पार्न सक्नु भएको छ कि छैन किनकि कन्टेन्ट बनाउँदाखेरि चाहिँ अघिदेखि हामी यही कुरा गरिरहेको छौँ आजको हाम्रो टपिक पनि यसले रिलेटेड छ र मलाई लाग्छ हामी तिनैजना जति पनि गरिरहेको छौँ आफ्नै खुसीले गरिरहेको छौँ So this is what's going on, right? माइन्डमा ठिकै लाग्यो कि मलाई यो ओके के हुँदैन जस्तो लाग्यो सो बेस हाल्यो मैले लिरिक्स आउँछ मसँग गाउनलाई गीतको नाम छ हाम्रो नेपालमा आउँदैछ गौरवीमा लाग्छ अनि यो यस्तो इभेन्ट चाहिँ एभ्री इयर भइरहेको एकदमै दामी इभेन्ट हो यो भेरी प्राउड अफ दिस इभेन्ट एन्ड आइ एम अनर्ड टु बी अ पार्ट अफ इट सो दिस इज हाम्रो नेपालमा एभ्रीबडी एकजना भाइ र बहिनीसँग कुराकानी हुँदै थियो उहाँहरूले नै मलाई यो नयाँ कुरा सिकाउँदै हुनुहुन्थ्यो होइन सो हरेक दिन चाहिँ नयाँ सिकिरहेको छु जस्तो लाग्छ अब पब्लिक स्क्रुटनीको कुरा भनेर गरियो इभानाले गरिसकेपछि आजको दिनमा एउटा प्लेटफर्मको मात्र कुरा गर्छु म लेट्स से वान अफ आवर फेभरेट प्लेटफर्म विच इज युट्युबमा मेरो लगभग 13,000वटा जति भिडियो छन् होला त्यो 13,000वटा भिडियोमा एउटा भिडियोमा मात्र एउटा कमेन्टमा मात्र अलिकति कसैले नेगेटिभ लेखेको छ भने त्यसको मतलब 13,000वटा चाहिँ नेगेटिभ मेसेज चाहिँ मलाई आछ इभाना मैले त्यो पढ्न थालेँ भने मसँग समय हुँदैन अरू केही कुरा गर्नको लागि सो मेरो एउटै भनाइ के छ भन्दाखेरि नेगेटिभिटी होस् जस्तो सुकै सकारात्मक होस् या नकारात्मक होस् म चाहिँ सकेसम्म चाहिँ धेरै कुरा चाहिँ म आफूलाई चाहिँ अब्जर्भ गर्दिनँ होइन They open doors, but your inner world is where you live in. So balancing them, protecting the inner world, balancing them, protecting the inner world is not being selfish. It is a necessity in today's world. So let's balance inner world and image. Thank you so much, and thank you for your wonderful time. And Please welcome Kavita Nepali! Because I'm living my dream life, and it's so fortunate to be. I'm feeling so fortunate to be sharing this because as of I think so many families they still consider acting or dancing or creative field now, singing and now even sports like any serious jobs for parents are like in as of dancing, singing, one person. It's a side of real jobs.
या इन्जिनियर भन लयर भन त्यो मात्रै रेस्पेक्टिभ जब्सको रूपमा लिइन्छ कि तर एकचोटि दिस इज फर पेरेन्ट्स होइन एकचोटि तपाईँको बच्चाको सपनामा बिलिभ गर्नु कि अनि त्यो थोरै पुस दिइदिनु दे विल मेक यु सो प्राउड इफ यु लेट देम बी हु दे वान्ट टु बी So personally, I prefer brand ambassadors over influencers. Anandji, what would be your take on it? Brand ambassadors versus influencers? I think that is the line that I myself really forge towards when I work with a brand. So what is your brand's take? Thank you, Priyanka. This is, to me, my personal perspective on a brand ambassador and a brand influencer is a matter of trust and followership. A brand ambassador typically has a lot of following, so when I talk about a particular brand, it gets a lot of eyeballs. But an influencer is somebody who is well trusted, so when I try to put forward a concept or a new product, an influencer is somebody who talks from the heart and says this product is good, and people who follow him or her kind of believe that the product is good. The main thing is you have to get the posture right whenever you do the squat, and your compound movement is very important to build your, nice legs. So this is how it's done. At least what I think, right? So. But the leadership is not one person responsibility. We always talk about cybersecurity is a shared responsibility. Leaders should connect with each other. They should have organizations to connect, coordinate institutions, organizations, nations. What is the risk landscape we are looking at? Why it matters most and what is at the stake? The risk. Cyber crimes till today have reported trillion in losses. It's a huge economical loss. Trust. Trust is the biggest factor right now. When breaches happen, they erode confidence. They erode confidence in clients, in organizations, in companies, in people. And that's a big thing to establish again.